सदरमुकाम बेनीको बहुउद्देश्य मैदानमा रहेको हाट बजारको टहरा अहिले बेवारिसे बनेको छ। हाट बजारमा निर्माण भएको टहरामा तरकारी जन्य वस्तुहरूको बिक्री हुन छाडेपछि हाट बजार बेवारिसे बनेको हो। 2065 सालमा कृषकको सुविधाका लागि निर्माण गरिएका हाट बजारको टहरा बेवारिसे हुँदा अहिले पशु गोठमा परिणत भएको छ। सदरमुकाम बेनी बजारवासीलाई लक्षित गरेर हप्ताको एक दिन शनिबार कृषि उपजको खरिद बिक्री गर्ने प्रयोजनका लागि निर्मित टहरामा अहिले मासु व्यवसायीले भैँसी बाँध्न थालेपछि हाट बजार अलपत्र परेको हो। हाट बजारमा टहरा र कृषि उपज संकलन केन्द्र निर्माणका लागि कृषि विकास कार्यालयले 2065 सालदेखि 71 सालसम्म 19,00,000 रूपियाँ लगानी गरेको छ। गैर सरकारी संस्था सहमति, लघु उद्यम विकास कार्यक्रम, धौलागिरी सामुदायिक स्रोत विकास केन्द्रले 2-2 लाख र तत्कालीन जिल्ला विकास समितिले 1,50,000 रूपियाँ पूर्वाधार निर्माणमा सहयोग गरेका थिए। कृषक र उपभोक्ता जागरूक नहुनु, सरकारवालाको व्यवस्था, कमजोर व्यवस्थापन, व्यावसायिक असहयोग, फोहोर र ढल व्यवस्थापन नहुँदा हाट बजार अलपत्र परेको हो। फोहोर व्यवस्थापन, फोहोरको कारणले अलिकति फोहोर मैला भएको कारणले बजारी आउन पनि गाह्रो, हामीलाई पनि त्यहाँ बस्न गाह्रो। अर्को कुरा, अब यो शनिबार बजारलाई अलिकति टोटली बन्द गर्नुपर्ने, उद्योगहरूसँग अब नगरपालिका नयाँ उसमा कृषि कार्यालयले पनि हाम्रो प्रचार